नमस्कार यहाँहरु सम्पूर्णलाई सदा चाहिँ आज पनि मैले क्लास लिएर आइसकेको छु। आज चाहिँ हामी परीक्षामा एकवटा आउने क्वेशन चाहिँ हल गर्छौँ है। यो चाहिँ हामीलाई 100% यसरी नै परीक्षामा एउटा क्वेशन आउँछ। हजुरहरूले यसलाई अध्ययन गरेर अब यो चाहिँ एउटा मैले 100% मिलाउँछु भनेर चाहिँ हेर्नु पर्यो, पढ्नु पर्यो है त। लागौ हामी क्लासतिर। था उम था नवा दिएको शब्दसँग ख्वाङ्गे इत्नुन गसुन मुहा सिम्निका सम्बन्धित भएको कुरा के हो भनिएको छ है। तपाईँलाई अब यहाँ दिएको कुरासँग चाहिँ यो चारवटा अप्सन मध्येमा कुनसँग चाहिँ सबै कुरा सम्बन्धित छ त्यो चाहिँ तपाईँहरूले चुज गर्न जान्नुपर्छ है त। हेरौ इलेभेनमा हामी फोदा हेर्नु, थुत्ता सुन्नु, हाप्क्य खाँदा पास हुनु, सङ्गो खाँदा सफल हुनु, सक्सेस हुनु है। अब हेरौँ हामी अप्सनमा अब यो चारवटा कुराहरू चाहिँ कुनसँग चाहिँ सबै कुरा सम्बन्धित होला त। इलबन उन्दो स्पोर्ट, इबन सिहम एक्जाम, साम्बन इल काम, साबन खेयाक सम्झौता कन्ट्र्याक्ट है। अब यी सबै कुराहरू चाहिँ इभनसँग सम्बन्धित रहेको छ, सिहम परीक्षासँग चाहिँ सम्बन्धित रहेको छ है त। सिहमल फोदा परीक्षा दिनु भन्ने जनाउँछ है। अब एक्चुअल फोदा मात्रै भन्यो भने हामीले हेर्नु भन्न सकिन्छ है, तर यसरी लगाउँदा परीक्षा हेर्नु भन्दा मिल्दैन है, परीक्षा दिनु भन्ने जनाउँछ है त। सिहमल फोदा परीक्षा दिनु, सिहमुल थुत्ता परीक्षा सुन्नु, सिहमे हाप्क्य खाँदा परीक्षामा पास हुनु, सिहमे सङ्गुङ खाँदा परीक्षामा सफल हुनु, यसरी चाहिँ योसँग लगाउँदा सबै कुरा चाहिँ मिलेको हुनुपर्छ है। माथिको चाहिँ रिलेटेड हुनुपर्छ, सम्बन्धित हुनुपर्छ, अट्याच भएको हुनुपर्छ। त्यसैले हाम्रो एन्सर इभन रहेको छ। ओके जान्छौँ हामी इभनमा। इभनमा हेरौँ थोङजाङ पासबुक बैङ्क खाता है, ह्यान्गुम सबिसो नगद सर्भिस, सिन्योङ खादो क्रेडिट कार्ड, इजा ब्याज इन्ट्रेस्ट है। अब यो कुराहरू चाहिँ तलको मध्येमा कुनसँग चाहिँ रिलेटेड होला हेरौँ हामी। इलवन फ्याङ्गोन हस्पिटल, इभन उछेगो खुलाक, साम्बन उनेङ बैङ्क, साबन हाक्यो विद्यालय। यो सबै कुराहरू चाहिँ हाम्रो उनेङसँग सम्बन्धित रहेको छ। एन्सर रहेको छ साम्बन। हेर्नुहोस् उनेङ है, ब्याङ्कमा के हुन्छ त, पासबुक हुन्छ, नगद सर्भिस हुन्छ, क्रेडिट कार्ड युज हुन्छ, ब्याजहरू हुन्छ, यो चाहिँ के सम्बन्धित कुरा हो त, उनेङ ब्याङ्क सम्बन्धित कुराहरूमा परियो। त्यसैले हामीले केमा लगायौँ, साम्बनमा उनेङमा लगायौँ है। यसरी नै चुज गर्न जान्नु होला, अथवा यी सबै कुराहरू चाहिँ केभित्र पर्छ त, हाम्रो उनेङ भित्र पर्छ, ब्याङ्क भित्र पर्छ भनेर बुझ्नु भए पनि हुन्छ है। ओके हामी जान्छौँ साम्बनमा। साम्बनमा हेरौँ यगोन पासपोर्ट है, पासपोर्ट, सुमिन दुम्रुक जोङ नागरिक दर्ता कार्ड दर्ता परिचय पत्र, म्यानजोङ लाइसेन्स, ओगुकिन दुम्रुक जोङ विदेशी परिचय पत्र परिचय कार्ड है। अब यो कुराहरू चाहिँ कहाँ सम्बन्धित होला हेरौँ। इलबन ह्यान्गुमजोङ भनेको नगद कार्ड, इबन थोङजाङ पासबुक, साम्बन मयङहाम भिजिटिङ कार्ड, साबन सिन्बुनजोङ परिचय पत्र परिचय कार्ड। एन्सर रहेको छ साबन सिन्बुनजोङ।
यी सबै हाम्रो चारवटा कुराहरू चाहिँ सिम्बुन्जुङ भित्र पर्ने कुरा हो, परिचय कार्ड भित्र चाहिँ पर्ने कुरा हो। यगोन पासपोर्ट है हाम्रो परिचय नै त गराउने हो, त्यहाँ पनि हाम्रो डिटेलमा चाहिँ के राखेको हुन्छ त हाम्रो नामहरू है हाम्रो डिटेल है जन्ममितिहरू राखेको हुन्छ। सुमेन दोङडोकजुङ त्यो पनि त्यही हो है नागरिक दर्ता कार्ड, म्यानजुङ लाइसेन्स, ओइगुकिन दुङरोङजुङ विदेशी परिचय पत्र है यो सबै कुराहरू चाहिँ सिन्बुनजुङभित्र पर्ने कुराहरू हो। एन्सर साबन यसरी नै चुज गर्नु जान्नु होला, ट्राई गर्नुहोला। यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने धेरै हेल्प हुन्छ है। साबन फसु बस थुरक ट्रक फे पानी जहाज खिचा रेल। अब यो कुरा चाहिँ कुनसँग सम्बन्धित होला त हामी हेरौँ अप्सनमा। इलवन ख्योथोङ खादो यातायात कार्ड, इवन ख्योथोङ सुदान यातायातको साधन यातायात साधन, साम्बन खागु फर्निचर, साबन छन्जादोगु इलेक्ट्रिक टुल्स है इलेक्ट्रिक औजार। यो कुराहरू चाहिँ रहेको छ हाम्रो ख्योथोङ सुदानसँग चाहिँ सम्बन्धित रहेको छ, अथवा ख्योथोङ सुदानभित्र चाहिँ फसु थुरक फे खिचा पर्दछ है त। यातायातको साधनभित्र बस ट्रक पानी जहाज रेल पर्दछ है, यसरी छुटाउनु भयो नि हुन्छ। सम्बन्धित कुरा चाहिँ कुनसँग रह्यो त इवनसँग रह्यो, एन्सर इवन। ओके हामी ओभनमा हेर्छौँ, ओभन हेरौँ। ओभनमा छिगुम अहिले इत्तागा एकैछिनपछि, मेरी अगावै पहिले है नाजुङ्गे पछि। अब यो कुरा चाहिँ कुनसँग सम्बन्धित होला, इलवन सिगान समय, इवन याक्फुम औषधि औषधि सामग्री है, साम्बन नाल्चा मिति, साबन सानप उद्योग। एन्सर रहेको छ इलवन सिगान समयसँग चाहिँ सम्बन्धित रहेको छ यो माथिको कुराहरू चाहिँ। छिगुम अहिले इतागा एकैछिनपछि, मेरी पहिले नाजुङ्गे पछि, यो चाहिँ केसँग सम्बन्धित रह्यो त हाम्रो समयसँग टाइमसँग चाहिँ सम्बन्धित छ है त। एन्सर इलवन। त्यसै गरी हेर्छौँ हामी युगवनमा हेरौँ, ई भनेको दाँत, छिथोङ भनेको दाँत दुखेको औषधि, फ्याङ्गोन हस्पिटल छिरियो उपचार। अब यो कुरा चाहिँ केसँग सम्बन्धित रहेको छ हेरौँ, इलवन आन्क्वा आँखा विभाग, इवन छिक्वा दन्त विभाग, साम्बन इबिन इनहुक्वा नाकान घाँटी विभाग, साबन सङ्गयङ्गुएक्वा हाड जोड्ने विभाग। अब ई छिथोङ भनेपछि कुनसँग सम्बन्धित भयो त भयो होला त हाम्रो। अब अरू त अरू यो दुईवटा कुरा त फ्याङ्गोन छिर्यो त यिनीहरूसँग पनि लिङ्क हुन्छ, तर ई छिथोङ भन्ने बित्तिकै कुनसँग लिङ्क हुने भयो, छिक्वासँग लिङ्क हुने भयो है त, सम्बन्धित हुने भयो है। ई दाँत छिथोङ दाँत दुखाइको औषध दाँत दुखाइ है दाँत दुख्ने, फ्याङ्गोन हस्पिटल छिर्यो उपचार, यो चाहिँ छिक्वासँग सम्बन्धित रहेको छ है त। एन्सर इवन। Thank you.
है त हामीले युपन पनि भन्यो इ दात छिथोङ दात दुखाई फ्याङ्गोन हस्पिटल छिर्यो उपचार यो कुरा चाहिँ छिक्वासँग सम्बन्धित रहेको छ सबैसँग मिलेको हुनु पर्यो एन्सर इभन त्यसै गरी हेर्छौँ हामी छिल्बनमा छिल्बनमा हेरौँ सल्सा पखाला फेभान्चा पेटको बिरामी सिन्जाङ ब्याङ भनेको मृगौला रोग सिमहान ब्याङ भनेको एकदमै गम्भीर रोग है अब यो चारवटा कुरा चाहिँ कुनसँग चाहिँ सम्बन्धित होला त सल्सा पखाला फेभान्चा पेटको बिरामी है सिन्जाङ ब्याङ मृगौला है किडनी सम्बन्धी रोग सिमहान ब्याङ भनेको कडा टाइपको अथवा गम्भीर टाइपको रोग अब यो चारवटा मध्ये कुनसँग सम्बन्धित होला इल्बन आन्क्वा आँखा विभाग इबन नेक्वा अन्तरङ्ग विभाग साम्बन फिपुक्वा छाला विभाग साबन छिक्वा दन्त विभाग यो चाहिँ हाम्रो इबनसँग सम्बन्धित रहेको छ अब यी रोगहरू भयो भने चाहिँ हामी नेक्वामा जान सक्छौँ अथवा जानुपर्छ नेक्वामा चाहिँ उपचार हुन्छ भनेर बुझ्नुभयो भने नि हुन्छ है त अन्तरङ्ग विभागमा चाहिँ यी कुराहरू चाहिँ गर्न सकिन्छ अथवा यी कुराहरू चाहिँ हुन्छ है एन्सर इबन रहेको छ है त झाडा पखाला लागेको बिरामी होइन पेटको बिरामी अनि मृगौला सम्बन्धी रोग अनि गम्भीर टाइपको एकदमै कडा टाइपको रोगहरू चाहिँ कहाँ उपचार गर्न सकिन्छ त नेक्वामा गर्न सकिन्छ यो सबै कुराहरू चाहिँ नेक्वासँग चाहिँ सम्बन्धित रहेको छ एन्सर इभन त्यसै गरी हेर्छौँ हामी फाल्गुनमा छुलगुन खाँदा काममा जानु छुइजी खाँदा जागिरमा लाग्नु छुलथैगुन खाँदा काममा जानु कामबाट फर्कनु थैगुन खाँदा कामबाट फर्कनु हेरौँ अब हामी अप्सनमा यो माथिको कुरा चाहिँ कुन चाहिँ अप्सनसँग रिलेटेड होला छुइ अप जागिर रोजगार है इबन होइसी कम्पनी पार्टी साम्बन छिसी भनेको नेतृत्व है साम्बन सेङ्वाल जीवन जीवनयापन है यो चारवटा कुरा चाहिँ छुइ अपसँग सम्बन्धित रहेको छ एन्सर इल्बन छुई अप है एन्सर इर्बन रहेको छ यो कुरा चाहिँ केसँग सम्बन्धित रह्यो त अब हाम्रो रोजगारसँग चाहिँ सम्बन्धित रहेको छ जागिरसँग चाहिँ सम्बन्धित रहेको छ है जागिरमा चाहिँ के हो त छुलगुन खाँदा जानु अब जागिरमा जागिर लाग्नु जागिर गर्नु छुलथैगुन खाँदा जाने आउने गर्नु कामबाट काममा जाने कामबाट आउने गर्नु थैगुन खाँदा कामबाट फर्कनु भन्ने जनाउँछ त्यसैले यो चाहिँ छुयपसँग सम्बन्धित रहेको छ है त यो छुल थोए यसको छुलगुनको छुल थैगुनको थोइ ल्याएर यसरी छुल थैगुन खाँदा बनाएको हो बुझ्नु होला है त काममा जाने कामबाट फर्कने भन्ने बुझिन्छ एन्सर इलेभन खुबनमा हेर्छौँ हामी खुबन हेरौँ साङदाम परामर्श छोधे निमन्त्रणा उल्गुप स्यालरी इमेल इमेल अब यो कुरा चाहिँ तलको चारवटा मध्ये कुनसँग सम्बन्धित होला इल्बन सुधा लेख्नु इबन फात्ता लिनु पाउनु साम्बन धादा गर्नु साबन फोदा हेर्नु है त अब यो चारवटा मध्येमा सबैभन्दा बेस्ट चाहिँ एन्सर ई बन रहेको छ
हाम्रो त्योसँग लिङ्क कुरा चाहिँ इभन रहेको छ, सम्बन्धित कुरा इभन हो है, खन्गेत नुन। हेरौँ है त हामी, साङदामुल फात्ता परामर्श लिनु, छोदेरुल फात्ता निमन्त्रणा लिनु पाउनु, उल्गुबुल फात्ता स्यालरी पाउनु लिनु, इमेल फात्ता के हो त इमेल पाउनु लिनु भन्ने जनाउँछ है त, रिसिभ गर्नु, सबैसँग मिलेको हुनु पर्यो। अब यतातिर नि कुनै कुनै त मिल्ला होइन, छोदे हादा भन्न सकिन्छ, अब ओल्गु भादा भनेर हुँदैन, इमेल हादा भनेर हुँदैन है, यसरी इमेल फोदा त होला, फेरि ओल्गु फोदा छोदे फोदा भन्दा मिल्दैन, सबैसँग चाहिँ सम्बन्ध भएको हुनु पर्यो। त्यसैले हाम्रो बेस्ट एन्सर इभन। सिबनमा हेरौँ, याङमाल मोजा, छाङ्वा गम्बुट जुत्ता है, उन्दुङ्वा स्पोर्ट जुत्ता, स्लिपर स्लिपर है चप्पल। अब यो चाहिँ सम्बन्धित कुरा हेरौँ, यो चारवटा कुराको। इल्बन किदा लगाउनु, यो चाहिँ अड्काएर घुसारेर लगाउनु भन्ने जनाउँछ, जस्तै किदा औँठीहरू लगाउनु, पन्जाहरू लगाउनु किदा हो है, घुसारेर अड्काएर लगाउनु। इबन सिन्ता जुत्ता चप्पलहरू लगाउनु, साम्बन इप्ता कपडाहरू लगाउनु, साबन सुदा टोपी लगाउनु है, टोपीहरू लगाउनु भन्ने जनाउँछ, सुदाले टोपी लगाउनु, छाता ओढ्नु है सुदा। अब जुत्ता चप्पल यो के भित्र पर्यो त हाम्रो, यो जुत्ता चप्पल भित्र नै पर्यो है, त्यसैले यो के हो त सिन्ता भयो है त एन्सर इभन। याङमारु सिन्ता मोजा लगाउनु, छाङ्वारु सिन्ता गम्बुट लगाउनु, उन्दुङ्वारु सिन्ता स्पोर्ट जुत्ता लगाउनु, सुल्लिफारु सिन्ता चप्पल लगाउनु, यसरी सबैसँग मिल्न पर्यो है। किदा भनिदिइहालेँ मैले, किदा है औँठीहरू पन्जाहरू घुसारेर लगाउनु, इप्ता कपडाहरू लगाउनु, सुदा टोपीहरू लगाउनु है। त्यसै गरी जान्छौँ हामी सिभिल वनमा, सिभिल वनमा हेरौँ, सिभिल वन छिदो भनेको म्याप नक्सा, फेनाङ भनेको सुटकेस भन्न सकिन्छ है, अहिले म जोडेर यसलाई भनिदिउँला। खन्ग्वाङजी भनेको पर्यटकीय स्थल, थेन्थु टेन्ट है। अब यो कुरा चाहिँ केसँग सम्बन्धित रहेको छ हेरौँ। इल्बन ओएमओ बाहिरी हेराई है, बाहिरी रूप। इबन यहेङ भ्रमण, साम्बन हुइमाङ आशा होप है, साबन उन्म्याङ भनेको भाग्य है, डेस्टिनी भन्न सकिन्छ। यो माथिको कुराहरू चाहिँ सबै हाम्रो यहेङसँग सम्बन्धित रहेको छ। एन्सर इभन। यहेङ है त छिदो। अब भ्रमणमा म्यापहरू हामी बोकेर हिँड्छौँ, म्यापहरू हेर्छौँ। फेनाङ यहेङ भनेको चाहिँ तपाईँ आफै सेल्फ भ्रमण गर्नु भन्ने जनाउँछ है त, फेनाङ यहेङ भनेको तपाईँले अब कतै पनि टुरिस्ट सेन्टरहरूमा अथवा ट्राभलहरूमा चाहिँ कन्ट्याक्ट नगरिकन आफै के हो त म्याप बोकेर सबै कुरा आफैले नै खोज्दै आफैले गरेर सेल्फ है प्याकेज नलिकन गरिने भ्रमण हो है त, अथवा सुटकेस पनि भनिन्छ फेनाङ है। खन्ग्वाङजी भनेको पर्यटकीय स्थल, पर्यटकीय स्थल अब भ्रमणमा देख्न सकिन्छ है। थेन्थु टेन्टहरू हामी भ्रमण जाँदा के गर्न सक्छौँ, राख्न सक्छौँ है। अरू त मिल्दैन, राम्रोसँग हेर्नु होला। सिभी वनमा जाउँ,
इप्सा भनेको इन्ट्री प्रवेश, सिनिप्सावोन नया कर्मचारी, ख्वाजाङ भनेको कुनै पनि हेडको चाहिँ के हो त हेड होइन कुनै पनि सेक्सनको हेड, होइसिक कम्पनी पार्टी। अब यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित होला हेरौँ। एल्बन ख्वान्सिम रुचि, इबन थेहाकोन थ्यागोन भनेको युनिभर्सिटी, साम्बन ख्वाङ्गो विज्ञापन, साबन होइसा कम्पनी। यी चारवटा कुराहरू चाहिँ कम्पनीसँग सम्बन्धित रहेको छ है। इप्सा इन्ट्री प्रवेश हुनु, कम्पनीमा प्रवेश हुनु, सिनिप सावन है नयाँ कर्मचारी कम्पनीमा आउनु है, ख्वाजाङ कम्पनीको चाहिँ के हो त ख्वाजाङ है एउटा सेक्सनको चाहिँ हेड, अनि होइसी कम्पनी पार्टी है कम्पनीमा चाहिँ गरिन्छ। यसरी बुझ्नु होला आन्सर सावन। आन्सर साबन रहेको छ। हामी जाउँ सिप्साम वनमा। सिल्सु र्याङ्गेक भनेको वास्तविक रकम, वास्तविक अमाउन्ट। सिक्ते भनेको खाना है, जस्तै कम्पनीहरूमा चाहिँ बिहान दिउँसो बेलुका है तिनचोटि खानाहरू चाहिँ दिनु, सिक्ते खाना। सेगुम कर, खिबोन गुम बेसिक स्यालरी है नर्मल स्यालरी नर्मल तलब। अब यो कुराहरू चाहिँ कुनसँग सम्बन्धित होला हामी हेरौँ है त। इल्बन ह्युगा बिदा, इबन साङ्यागुम बोनस, साम्बन पोहम बिमा, साबन उल्गुप स्यालरी। यो सबै कुरा चाहिँ हाम्रो उल्गुपसँग सम्बन्धित रहेको छ है। एन्सर साबन। सिन्सु र्याङ्गेक वास्तविक रकम है स्यालरीको चाहिँ वास्तविक अमाउन्ट, सिक्दे स्यालरीमा चाहिँ अब कटाउने नकटाउने है त्यस्तो टाइपको भयो, सेगुम कर है स्यालरीबाट घटाउने हो कि नघटाउने हो कि, खिबोन गुम है बेसिक स्यालरी है खिबोन गुम बेसिक स्यालरी नर्मल स्यालरी उल्गुपमा पर्यो है त। यो चारवटा कुरा चाहिँ योसँग सम्बन्धित रहेको छ। हेर्छौँ हामी सिप्सा वनमा। सिप्सा वनमा रहेको छ थोहादा बान्ता गर्नु, सल्सा पखाला, यरिनादा जरो आउनु, अजिरप्ता रिङटा लाग्नु। अब यो कुराहरू चाहिँ कुनसँग सम्बन्धित होला त हेरौँ हामी तल अप्सनमा। इल्बन छुङसाङ भनेको लक्षण है लक्षण, इबन छिल्ब्याङ रोग, साम्बन फिसाङयक घरायसी आकस्मिक औषधि, साबन फ्याङउन हस्पिटल। अब यी सबै कुराहरू चाहिँ हाम्रो यो माथिको चारवटा कुराहरू चाहिँ छुङसाङ सम्बन्धी चाहिँ सबैभन्दा बेस्ट है सबैभन्दा बेटर मिल्छ है। जहिले पनि हामीले हेर्दाखेरि सबैभन्दा बेटर आन्सर सबैसँग चाहिँ एकदमै मिल्ने आन्सर चुज गर्नुपर्छ है। अब अलिअलि मिल्छ कि जस्तो गरेर हुँदैन, यसमा चाहिँ क्लियरली के हुनुपर्छ त सबैसँग एकदमै बेटरली चाहिँ मिलेको हुनुपर्छ है त छुङसाङ। अब बान्ता गर्नु, पखाला, ज्वरो आउनु, रिङटा लाग्नु भनेको चाहिँ के हो त यो हाम्रो रोगको चाहिँ लक्षणहरू हो है त। त्यसैले एन्सर इल्बन रहेको छ। सिपओ वनमा हेरौँ। सिपओ वनमा ओरुनचोक दायाँतिर, आरे तल, आप अगाडि, थुई पछाडि। अब यो चाहिँ के होला हेरौँ हामी रिलेटेड कुरा छान्नु पर्यो। इल्बन थानोइ भनेको एकाइ है युनिट, इबन र्याङ भनेको चाहिँ क्वान्टिटी है परिमाण क्वान्टिटी र्याङ।
3번 방향 direction 디사 4번 글씨 lake 레이컨 헤이 answer 라이크 저 3번 헤이 더 오른쪽 아래 앞 뒤 번이고 제일 기호다 디사로 direction 오르고 헤이 다야 띠러 떨어 어가리 버차리 번이고 제 기호대요 방향 direction 오르고 answer 3번 라이크 저 अब अरुमा त मिल्दैन है तपाईहरुले लाउन नि सक्नुहुन्छ मैले फ्याक्ट र आन्सर मात्र भनिदिएको छु है अब ओरुनचोक र्याङ भनेर हुँदैन है दायाँतिर परिमाण भन्दा अब कस्तो हुन्छ है मिल्दैन शब्दहरु यसरी पनि तपाईले लाउन सक्नुहुन्छ फेरि एउटा दुईटा त यताउता मिल्ला हैन एउटा दुईटा मिलेर हुँदैन यो चारवटा मिल्न पर्यो फाङ्याङ भित्र चाहिँ यी कुराहरु पर्छ भनेर बुझ्नु भयो भने नि हुन्छ कोही कुरा यो सँग जोड्दा मिलेको हुन्छ कोही कुरा भनेको यो भित्रको कुरालाई तपाईलाई यहाँ झिकेर राखिदिएको हुन्छ है त यस्तो कुरामा सिपियु बन्दा हेरौ हामी नुत्ता ढिला हुनु मेरोदा पोस्टपोन गर्नु धकेल्नु पछाडि सार्नु है डेटहरु अघिदा उल्लङ्घन गर्नु हादा गर्नु अब हेरौँ हामी तल अप्सनमा यो चारवटा कुरा चाहिँ कुनसँग रिलेटेड होला इल्बन क्यून भनेको टेम्परेचर तापक्रम इबन याक्सो बाचा साम्बन उन्दुम खेल व्यायाम है दुईवटै भन्न सकिन्छ साबन क्युचिक नियम रुल्स है अब यो सबै चारवटा कुरा चाहिँ याक्सोसँग सम्बन्धित छ है त जस्तै याक्सोगे नुत्ता बाचामा ढिला हुनु याक्सोगुल मिरुदा बाचाको समय पछाडि सार्नु याक्सोगुल अघिदा बाचा उल्लङ्घन गर्नु याक्सोग हादा बाचा गर्नु भन्ने जनाउँछ है त आन्सर इभन त्यसै गरी हेर्छौँ हामी सिपछिल वनमा सिपछिल वन नाक्सी बल्छी थुङसान ट्रेकिङ छुक्कु फुटबल खेम गेम अब यो कुरा चाहिँ केसँग सम्बन्धित होला त अथवा यसको आधा निकालिदिएको हुनसक्छ है इल्बन हादा गर्नु इबन छिदा हिर्काउनु बजाउनु खेल्नु साम्बन थोइदा हुनु साबन नेदा तिर्नु ओके यो कुरा चाहिँ सबै कुनसँग सम्बन्धित रहेको छ त हाम्रो इल्बनसँग चाहिँ सम्बन्धित रहेको छ है त हेर्नुहोस् ल नाक्सी रुल हादा बल्छी खेल्नु थुङसान हादा ट्रेकिङ गर्नु छुक्कु हादा छुकुरुल हादा फुटबल खेल्नु खेमुल हादा गेम खेल्नु भन्ने जनाउँछ है त अब सबैसँग मिल्न पर्यो है नाक्सी छिदा थुङसान छिदा छुक्कु छिदा खेम छिदा है यसरी मिलेको हुनु पर्यो त्यसैले इल्बन चाहिँ सबैसँग मिल्छ है त यो छिदा नेदा थोइदा मिल्दैन आन्सर एक नम्बर हजुरहरूले भावलाई सम्झेर पस्नुभयो भने नि यसलाई राम्ररी यहाँ लाउन सकिन्छ यस्तो कुरामा जस्तै हामीले बेसीमा पढ्दा नै नाक्सी रुल हादा नाक्सी हादा भनेर पढेको हुन्छौँ थुङसान हादा चुकुरुल हादा खेमुल हादा भनेर पढेको हुन्छौँ त्यसलाई नै यहाँ नाउनलाई छुट्याएर यहाँ एउटा भावलाई मात्रै छुट्याएर राखिदिएको हो है कुनसँग जोड्दा चाहिँ सबै कुरा मिलेको हुन्छ त्यसमा चाहिँ हामीले आन्सर चुज गर्नुपर्ने हो है यस्तो टाइपमा सिपफाल बन्न जाउँ हामी नेयम भनेको विषय
भिगागोङ भनेको प्रोसेस नगरिएको फेदाल हादा डेलिभरी गर्नु, सुसी इन भनेको पाउने मानिस है, फादनोन सारामको सिङ्गार मिनिङ हो यो। अब यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित होला हेरौँ। इल्बन उफ्यो हुलाक टिकेट, इबन सोफो पार्सल, साम्बन थुक्कु एक्सप्रेस है, दुङ्गी के अरे दुङ्गी थुक्कु भनेर पढ्नुभएको थियो होला है, एक्सप्रेस, साबन सर्यु कागजात डकुमेन्ट। यो चारवटा कुरा चाहिँ हाम्रो सोफोसँग चाहिँ सम्बन्धित रहेको छ, रिलेटेड रहेको छ है। सोफोमा चाहिँ के हुन्छ त, पार्सलमा विषय है के हो, पार्सल चाहिँ के हो भनेर चाहिँ त्यसमा राखिएको हुन्छ। फिगागोङ प्रोसेस अनप्रोसेस है भनेर पनि राखेको हुन्छ, फेदाल हादा डेलिभरी गर्नु है, पार्सल डेलिभरी गर्नु, सुसी इन है के हो त, पाउने मानिस, पाउने मानिसलाई पनि इन्डिकेट गरिएको हुन्छ है सोफोमा। त्यसैले यो सबै कुरा चाहिँ सोफोसँग रिलेटेड रह्यो, एन्सर इबन। जान्छौँ हामी सिक्खु वनमा, सिक्खु वनमा हेरौँ। सिमजान भनेको मुटु रोग, माभि भनेको प्यारालाइसिस, हो खोलान भनेको दम है, श्वास प्रश्वासमा चाहिँ गाह्रो भन्न खोजेको हो, फ्यानबी भनेको कब्जियत। अब यो चारवटा कुरा अब कुनसँग सम्बन्धित होला हेरौँ। इल्बन खिउ भनेको क्लाइमेट है, मौसम, इबन थाछिल चोट, साम्बन छुङसाङ लक्षण, साबन छिल्ब्याङ रोग। यो चारवटा कुरा चाहिँ छिल्ब्याङसँग चाहिँ सम्बन्धित रहेको छ। अथवा यो सिमजाङ ब्याङ माभि हो खोलान फ्यानबी भनेको चाहिँ रोग हो भनेर बुझ्नु भए पनि हुन्छ है, छिलब्याङ हो। सिमजाङ ब्याङ भनेको मुटु रोग, माभि भनेको प्यारालाइसिस, हो खोलान भनेको दम, श्वास प्रश्वासमा गाह्रो है, फ्यानबी भनेको कब्जियत। अब यो योहरू चाहिँ के रहेको छ, सबै रोग रहेको छ, त्यसैले योसँग चाहिँ सम्बन्धित भयो है, एन्सर साबन। जाउँ हामी इसिप वनमा, खिचिमी खोकी सागो दुर्घटना, खोलमुरी सिगान है नाकको पानी, फेथारी पखाला है, चरा पखाला पखाला है फेथारी। ओके, कुनसँग चाहिँ सम्बन्धित होला हामी हेरौँ। इल्बन नादा, इबन खल्लिदा, साम्बन थेदा, साबन हादा। अब कुनसँग रिलेटेड होला हामीले त्यसलाई चुज गर्न पर्यो। ओके है, इबन नादा अब आउनु लाग्नु भन्ने जनाउँछ, इबन खल्लिदा लाग्नु, साम्बन थेदा पोल्नु, साबन हादा गर्नु, खिचिमी भनेको खोकी हो, सागो दुर्घटना, खोतमुरी भने खोनमुरी भनेको नाकको पानी सिगान है, फेथारी पेट दुख्नु है। अब यो चारवटा मध्येमा कुनसँग चाहिँ रिलेटेड होला त, यो चारवटा कुराहरू चाहिँ हाम्रो यो नादासँग रिलेटेड छ है त। खिचिमी नादा खोकी लाग्नु, खोकी आउनु, सागोगा नादा दुर्घटना हुनु, खुनमुरी नादा सिगान बग्नु, सिगान आउनु, फेथारी नादा पेट दुख्नु, एन्सर इल्बन।
अरुमा पनि लगाउन सक्नुहुन्छ है, खिचिमी थेदा खोकी पोल्नु भनेर हुँदैन अब है, सागोगा थेदा है, अब कुनै कुनै त मिल्ला, सबै मिल्दैन है, अब यहाँ त नमिल्ने नै छ है त, यो सबै नादा हुन्छ। हामीले बुकमा पढ्दा बेसिकमा पढ्दा पनि यस्तो कुराहरू भपमा हामीले भपमा पुरा पढ्दाखेरि याद गर्नुभयो भने सजिलो हुन्छ। हामीले पढ्दा खिचिमी नादा खोकी लाग्नु, सागुका नादा दुर्घटना हुनु, खुनमुरी नादा सिगान बग्नु, फेथारी नादा पेट दुख्नु भनेर पढेको छौँ भने हामीलाई सिधै पनि याद हुन्छ है त, अरूतिर हेर्नै पर्दैन। यदि तपाईँलाई कन्फ्युज छ भने हो खिचिमे हादा हो कि नादा हो त्यो एकदम ख्याल गर्नु पर्यो। हाम्रो एपिएस कोर्स बुकहरूमै हुन्छ यो सबै कुरा भनेको है, अब हामीले याद नगरेको हुनुपर्छ है, सबै कुरा याद गर्दै जानु होला, बिस्तारै सजिलो हुन्छ। हेरौँ हामी इसिप इलवनमा सलसारुल पखाला छिन्छाल यो चाहिँ उपचार है, हस्पिटल उपचार, खिचिमुल खोकी, छुलहेल ब्लिडिङ है, ब्लड रगत। अब हेरौँ यो कुरा चाहिँ अब कुनसँग चाहिँ सम्बन्धित रहेको छ। इलवन आफुदा दुख्नु बिरामी हुनु, इबन खल्लिदा लाग्नु, साम्बन नादा आउनु लाग्नु है, अब यिनीहरूले माथिको नाउन अनुसार चाहिँ चेन्ज गरिदिन्छ लाउनु मिल्ने ठाउँमा। साबन हादा गर्नु हुनु है, अब सबै ठाउँमा हादाले गर्नु मात्रै नजनाइकन अरू पनि जनाउँछ है त, त्यहाँ लगाइएको अनुसार। सलसारुल हादा पखा एन्सर रहेको छ साबन है, योसँग सबैसँग सम्बन्धित कुरा चाहिँ साबुन रहेको छ है त। सलसारुल हादा पखाला लाग्नु पखाला गर्नु भनेर हुँदैन यहाँ है, यसरी हामीले यहाँ माथि अथवा यो सिचुएसन अनुसार चाहिँ लाउन जान्नुपर्छ। सलसारुल हादा पखाला लाग्नु, छिन्छारुल हादा उपचार गर्नु, खिचिमुल हादा खोक्नु खोकी लाग्नु, छुर्यारुल हादा ब्लिडिङ हुनु भन्ने जनाउँछ है त, रगत बग्नु भन्ने जनाउँछ। त्यसैले बेस्ट एन्सर रह्यो साबन है, अरू मिल्दैन, हेर्नु होला। सरी ओके, इसिप इलवन पनि भयो हाम्रो, इसिप इबनमा जाउँ। टाङ्गुल फादा जमिन खन्नु, नोङ्की गे कृषि मेसिनहरू है, कृषि मेसिन कृषि औजार है, मोजङ्गुल सिम्ता बिरुवा रोप्नु, अब यी कुराहरू चाहिँ कुनसँग सम्बन्धित होला हेरौँ। इलवन खाचुक भनेको लाइफ स्टक हो है, पशु। इबन नोङ्जाङ कृषि कृषि फार्म है। साम्बन थोइबिसा, थोइबिसा भनेको कम्पोस्टर हो, कम्पोस्टर भनेको मल बनाउने ठाउँ है, मल बनाउने ठाउँ। साबन सुक्सा चाहिँ गोट है। अब यो माथिको कुराहरू चाहिँ केसँग सम्बन्धित रह्यो त, नोङ्जाङसँग चाहिँ सम्बन्धित रह्यो है त, यहाँ नोङखुइगे भनिदिएको छ, मोजुङ्गुल सिम्ता है, यो चाहिँ यो तिनवटा कुरा चाहिँ यो नोङ्जाङसँग चाहिँ सम्बन्धित छ है त, कृषिसँग कृषि फार्मसँग चाहिँ सम्बन्धित रहेको छ। जमिन खन्ने अनि कृषिजन्य मेसिनहरू औजारहरू अनि बिरुवाहरू रोप्ने चाहिँ केमा हुन्छ त, नोङ्जाङमा हुन्छ है त, अरूमा हुँदैन। एन्सर इबन इसिप साम्बनमा हेरौँ हामी,
सुक्सा गोट, सो गाई, थोइजी बंगुर। अब यो चाहिँ कुनसँग सम्बन्धित होला तल हेरौँ। इल्बन फासुवन बगैचा, इबन खाजोक परिवार, साम्बन खाछुक लाइव स्टक है पशुहरू, साबन नोङजाङ कृषि फार्म। यो कुरा चाहिँ अब यो छुक्सा सो थोइजी चाहिँ कहाँ आउँछ त अथवा के हो त अथवा कुनसँग चाहिँ रिलेटेड छ त हाम्रो खाछुक लाइव स्टकसँग चाहिँ रिलेटेड छ है त। लाइव स्टकमा चाहिँ के हुन्छ त छुक्सा है गोठ गाई बङ्गुर है यसरी चाहिँ यो रिलेटेड रहेको छ आन्सर साम्बन। सिप साबनमा जाउँ हामी। होसु ताल, सुप जङ्गल, फोकफो झरना, आमसक चट्टान है रक हो। अब यो कुराहरू चाहिँ कुनसँग सम्बन्धित होला तल हेरौँ। इल्बन छायन भनेको प्रकृति, इबन छाओन भनेको स्रोत रिसोर्स है, साबन थोल ढुङ्गा, साम्बन थोल ढुङ्गा, साबन छिम्यान एरिया क्षेत्र एरिया है छिम्यान भनेको। अब यो सबै कुरा चाहिँ केसँग सम्बन्धित होला त सबै कुरा चाहिँ प्रकृतिसँग चाहिँ नेचरसँग चाहिँ सम्बन्धित रहेको छायन है। प्रकृतिमा चाहिँ के हुन्छ त ताल जङ्गल झरना रकहरू चाहिँ हुन्छ भनेर चाहिँ भन्न खोजिएको हो अथवा यो चारवटा कुरा चाहिँ छायनभित्र चाहिँ पर्छ है त भनेर पनि बुझ्न सकिन्छ। आन्सर इल्बन। छायन छायनभित्र चाहिँ यी कुराहरू पर्दछ। जान्छौँ हामी इसिप ओभनमा। खुवान खाँदा एक्सचेन्ज गर्नु, सपिङ खाँदा सपिङ गर्नु, हनबुल खाँदा रिटर्न गर्नु, खुइप खाँदा खरिद गर्नु। यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित होला हेरौँ। इल्बन खुक्चाङ फिल्म हल, इबन उनेङ बैङ्क, साम्बन फेक्वाजम डिपार्टमेन्ट स्टोर, साबन उछे गोक हुलाक। अब यो चारवटा कुरा चाहिँ कुनसँग सम्बन्धित होला त हाम्रो फेक्वाजमसँग चाहिँ सम्बन्धित रहेको छ है त। फेक्वाजममा चाहिँ तपाईँले सामानहरू किन्नुभयो भने के गर्न सक्नुहुन्छ खुवान आधा एक्सचेन्ज गर्न सक्नुहुन्छ साट्न सक्नुहुन्छ। फेक्वाजम सपिङ आधा फेक्वाजममा चाहिँ सपिङ गर्न सक्नुहुन्छ। हनबुल आधा अब फेक्वाजममा डिपार्टमेन्ट स्टोरमा किनेको सामान फिर्ता गर्न सक्नुहुन्छ है। अब फेक्वाजम होइन डिपार्टमेन्ट स्टोरमा चाहिँ खुइप आधा किन्न सकिन्छ। यी सबै कामहरू चाहिँ फेक्वाजमबाट गर्न सकिन्छ। त्यसैले सम्बन्धित कुरा रह्यो हाम्रो तिन नम्बर अथवा साम्बन। अरूमा त लगाइ हेर्नु होला मिल्दैन है त। सबैभन्दा बेस्ट यही नै हो अथवा अरूमा लगाइ हेर्नुभयो भने तपाईँको रङ हुन्छ है। सबैसँग चाहिँ मिल्ने हुन पर्यो। अब सपिङ गर्ने भनेको फेक्वाजममा हो है। ओके, हामीले आज यो 25 अध्ययन गऱ्यौँ। म क्लासलाई रेगुलर गर्नेछु। सबैजनाले हेरेर केही सिक्नु होला भन्ने आशा गर्दछु। अब बोल्ने क्रममा कतै मिस्टेक भएको छ भने सरी भन्न चाहन्छु र सबैजना राम्रोसँग बस्नु होला, राम्रोसँग पढ्नु होला। खाम्सा हामीदा, धन्यवाद।